वर्षौं गण्डकी प्रदेशको नेतृत्वदायी आवाज। दर्शकबिन यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म हुँ भीम र हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। आज हामीले वर्षौंदेखि पिछडिएको भनिएको, पछाडि पारिएको भनिएको र समाजले कुनै न कुनै रूपमा अहिले पनि विभेदजन्य गतिविधि गरिरहेको त्यो एउटा समुदायको बारेमा कुराकानी गर्दैछु। रुकुम घटना यसको पछिल्लो उदाहरण हो। यिनै विषयको सेरोफेरोमा कुराकानी गर्दैछु। आज मसँग हुनुहुन्छ नेपाल दलित मुक्ति सङ्गठनका एक नेता र नेपाल कम्युनिस्ट पार्टी जो सत्तारूढ पार्टी पनि हो, यसको कास्की जिल्लाको कार्यालय सदस्य हुनुहुन्छ भीम बहादुर विक क्षितिज। म कार्यक्रममा स्वागत गरिहालौँ। धन्यवाद। नमस्कार। आराम एकदम। कसरी बित्या छन् दिनहरू अझै? अब दिनहरू अहिले लकडाउनको अवस्थामा पनि, कोरोनाको यो सङ्कटको बेलामा पनि हामी सडकमै बिताउनु परिरहेको सन्दर्भ छ। खास गरी रुकुमको जुन जातीय नरसंहार जन्य घटना घट्यो, त्यो घटनाको विरोधमा खबरदारी सभाहरू गर्दै, विभिन्न कार्यक्रमहरू गर्दै बितिरहेको छ। त्यसमा न्यायको अनुभूति कहीँ कहीँ गर्नुभएको छ? पहिलो कुरा त रुकुम घटना जो नेपाली समाजको इतिहासमा हेर्दाखेरि निकृष्ट उत्कर्षको रूपमा व्यक्त भयो। नेपाली समाज तपाईँ हामीलाई थाहा नै छ, जात व्यवस्थाको आधारमा बनेको छ। त्यो जात व्यवस्थामा आधारमा बनेको समाजलाई भत्काउने प्रयत्न पनि निकै लामो समयबाट नेपाली समाजका विभिन्न आयामहरूबाट भइरहेको सन्दर्भ र परिवेश पनि छँदैछ। त्यसो हुँदाहुँदै पनि रुकुम घटना जो जातीय नरसंहारको रूपमा व्यक्त भयो, नवराज विकले प्रेम गरे, प्रेमलाई विवाहमा परिणत गर्न खोजे। ती मल्लथरकी बहिनी र ऊ दुई बीचको जो प्रेम थियो, त्यो प्रेमलाई साकार पार्न खोज्दाखेरि अन्तत भेरीमा कहिले नभेटिने गरी हराए। उनी सँगसँगैका अरू बाँकी 6 जना पनि हराए, 12 जना घाइते भए। सिङ्गो 3 गाउँले मिलेर त्यो नृशंस, विभत्स, अत्यायपूर्ण घटना घटाए। यसले एकतर्फ हाम्रो समाज कतातर्फ जाँदैछ भन्ने कुराको चाहिँ सङ्केत गरिरहेको छ भने, बिस्तारै राज्यले जुन प्रकारले गर्न पर्ने हो त्यही घटनालाई हेर्ने हो भने पनि तपाईँको चाहिँ घटना घट्दाको दिनमा पनि स्थानीय प्रशासन मुखदर्शक भएर हेरिरहेको सन्दर्भ। त्यहाँको स्थानीय सरकार वडा अध्यक्षकै नेतृत्वमा त्यो घटना भइरहेको सन्दर्भ र परिपक्ष र अहिले आइपुग्दाखेरि त्यत्रो 6 जना मान्छेको हत्या भएको छ, 12 जना मान्छे घाइते भएका छन्। त्यो हत्या गर्नको निम्ति प्रयोग गरिएका हात हतियार कुनै बरामद हुँदैन, मात्र 2टा लौरी भेटिन्छ इभिडेन्सको रूपमा, होइन? र हुँदाहुँदै आएर अहिले चाहिँ पोस्टमार्टम रिपोर्टमा ड्रोन भनिएको छ भनेपछि यो नेपाली समाजमा कस्तो खालको घटना घट्दैछ भन्ने कुराले र तपाईँ हाम्रो मनोविज्ञान कतापट्टि जाँदैछ भन्ने कुराको गम्भीर सङ्केत गर्छ। यो सजिलै न्याय पाउने सन्दर्भ र परिवेश बन्न जस्तो मलाई लागिरहेको छैन। थुन्सेकको बहसमा जो 23 जना मान्छेहरूलाई थुनेर छलफल चलाउने भनेर चाहिँ एउटा आदेश दिएको छ अदालतले, र बाँकी अरूलाई केहीलाई धरोटीसहित केहीलाई गरेर छोडेको छ, केही फरार छन्, त्यो आफ्नो ठाउँमा छ। अब यसलाई यो त अहिले प्रारम्भिक छलफल न हो, प्रारम्भिक आदेश न हो, होइन? तर अब पो छलफल हुन्छ त, अब पो तपाईँको चाहिँ बहस हुन्छ त, अब पो तपाईँको चाहिँ उनीहरू जेल साँच्चै जान्छन् या जाँदैनन् भन्ने कुराको निर्गुल त अब पो हुन्छ त। अहिले त प्रारम्भिक छलफलका आधारमा, होइन, उनीहरूलाई तपाईँको चाहिँ थुनेर छलफल चलाउने आदेश जारी गर्यो। अब इभिडेन्सहरूलाई कसरी लैन्छ भन्ने कुरा त अहिले हेर्दाखेरि पनि त्यसको चाहिँ रूप त देखिसकिया छ। तै पनि सम्मानित अदालतको विषय मैले भन्नुपर्ने केही जरुरी छैन। जुन निर्णय गरेको छ नि अदालतले, त्यो तपाईँको चाहिँ 23 जनालाई थुनामा राखेर सफल गर्ने कुरा ठिकै छ, राम्रै छ। तर त्यो घटनाको मुख्य योजनाकार जुन मल्ल थर्की बहिनी थिइन्, उनकी आमा
लाई 1 लाख रुपियाँ धरोटी राख्ने जो गर्यो नि यसले कता कता न्याय मर्ने त होइन भन्ने शङ्का पनि जन्मिएको छ। उनी धरोटी बुझाउन नसकेपछि फेरि कारागार चलान भइन् भन्ने कुरा त हामीले हजुर हजुर एकदम हो। तर यसले न्यायको प्रत्याभूति अझै कहीँ न कहीँ त्यो चुक्या जस्तो देखिन्छ। मतलब यो अहिलेको फेजमा जुन आमा उनकी जुन केटीकी आमा छुट्ने कुराले धरोटीमा भए पनि छुट्ने कुरा मुख्य योजनाकार त तिनै नै हुन आउँछन् होइन। तपाईँ मुख्य योजनाकारको रूपमा त वडा अध्यक्ष होइन, केटीको बाउ केटीको आमा मुख्य योजनाकार त यिनीहरू हो नि त होइन। अनि योजनाकार मध्ये केही होइन एकजना धरोटीमा छुट्ने कुराले धेरै ठुलो अर्थ राख्छ हेर्नुहोस्। बाँकी 23 जनालाई त तपाईँ थुनामा राखेको छ, त्यो आफ्नो पाटो छँदैछ, त्यसलाई सम्मानित अदालतको निर्णयलाई हामी स्वागत नै गर्छौँ। तर यहाँ के हो त भन्ने कुरा चाहिँ आज आएको छ हेर्नुहोस्। विश्वास गर्ने आधारहरू अझै पनि कमजोर छन्। विश्वास गर्ने आधार भनेर हजुरले कुन प्रश्न गर्न खोज्नुभयो? अहिले जसरी कारबाहीको प्रक्रिया अगाडि बढिरहेको छ, छलफलको प्रक्रिया सुनाउने प्रक्रिया जसरी अगाडि बढिरहेको छ, हजुर हजुर, राज्यले जुन प्रकारले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ त्यो घटनाको सन्दर्भमा हजुर फेरि पनि तपाईँहरू विश्वस्त देखिनुहुन्न? यो अभिव्यक्तिले त्यो सङ्केत गर्दैन? होइन, हामी विश्वस्त हुन सक्ने वातावरण बनेर नि त। पहिलो कुरा त तपाईँको चाहिँ जुन पिटेको छ, कुटेको छ होइन, खुडा प्रयोग गरिएको छ होइन, आँसी प्रयोग गरिएको छ, अब के भन्छ चिरपट दाउरा प्रयोग गरिएको छ होइन, ठाउँको ठाउँ चोट लागेको छ, लासका पछाडिपट्टि हात बाँधिएको छ होइन। सरासर यो चाहिँ हत्या हो भन्ने कुरामा सामान्य आँखाले हेर्दाखेरि पनि थाहा हुने कुरा हो। अब 6-6वटा लास चाहिँ भेरीमा फालिएको छ, आज फेला पर्छ, भोलि फेला पर्छ, पर्सि फेला पर्छ। त्यो 6औँ 7औँ दिनमा फेला पर्ने लासमा पनि कुनै पानी छैन हेर्नुहोस्, शरीरमा पेटमा कुनै पानी छैन। आखिर मारेर फालेको सब भएको कारणले गर्दा न पानी गएन होइन। र अन्तत अहिले आएर पोस्टमार्टममा ड्रोन भनिएको छ नि, डुबेर मरेको भनेर भनिएको छ। अहिले व्यापक जनदबावको कारणले गर्दाखेरि डुबेर मरेको पनि हुनसक्छ, डुबाइएको पनि हुनसक्छ होइन। तर पानीमा परेर मर्यो भने हो भन्ने पनि तर्क त आएकै छ हेर्नुहोस् होइन। तर यसले विभिन्न तानाबाना भित्रभित्र बुनिएको हो भन्ने कुरा चाहिँ सङ्केत गर्ने भएको कारणले गर्दा अझै दलितहरूले अथवा आम नागरिकले होइन, यो त दलितको मात्रै समस्या पनि होइन होइन, आम राष्ट्रकै समस्या हो। यो राष्ट्रको चाहिँ विकराल समस्यालाई हल गर्नको निम्ति एकताबद्ध हुनुको विकल्प छैन, सङ्घर्ष गर्नुको विकल्प छैन, सचेत हुनुको विकल्प छैन र न्यायालयले गर्ने प्रत्येक निर्णयहरूमा खबरदारीपूर्वक हेर्नुको विकल्प छैन। प्रहरीले त स्पष्ट भनेको छ नि यो हत्या नै हो भनेर प्रतिवेदन त दिइसक्यो नि प्रहरीले। दियो, प्रतिवेदन त दिएको छ होइन। अब यो दुईवटा पाटो छ क्या हेर्नुहोस् क्या। अब तपाईँको चाहिँ निश्चय नै अब प्रहरी रिपोर्ट एउटा बनेको छ होइन, संसदीय समिति बनिसकेको छ, संसदीय समितिको पनि तपाईँको चाहिँ रिपोर्ट आउन बाँकी छ। अब हामीले संसदीय समितिको रिपोर्टलाई चाहिँ हेर्नुपर्ने हुन्छ होइन। अब यो जुन पोस्टमार्टम रिपोर्टसम्म आइपुग्दाखेरि के हो कहो भन्ने थियो होइन। र अस्ति सम्मानित अदालतको आदेशलाई हेर्दाखेरि होइन अधिकांश मान्छेहरू त थुन्सेकको बहसमा थुनै सफल चलाउने भनेर निर्णय गर्यो नि त। त्यसले पनि केही आशावादी त हुने कुरो स्वाभाविकै छ होइन। यो अप एन्ड डाउन छ, उतार चढाव जस्तो भइरहेको छ। अब हामी संसदीय समितिको रिपोर्ट अब आज भोलिमा आउला होइन। त्यस पछाडि पनि अब के कसरी गर्न सकिन्छ, घटनालाई कसरी एनालाइसिस गर्न सकिन्छ भन्ने हिसाबले सक्छ। यस घटनाको प्रतिरक्षामा अरू कोही उभिरहेका छ भन्ने त्यस्ता संशयहरू पनि छन्? अब यो घटनाको पक्षमा उभिएको भन्दा पनि प्रतिरक्षामा उभिएको भन्दा पनि पक्षमा नउभिनु नै प्रतिरक्षा गर्नु जस्तो हो कि। यत्रो घटना घट्यो हेर्नुहोस् होइन। 6 जना मान्छेको हत्या भएको छ रुकुममा होइन। अङ्गिरापासी रूपेन्दैमा झुन्ड्याएर मारिएको छ। शम्भु सदा प्रहरी कार्यालयमा मारिन्छन् होइन। तर यो सरकार बिल्कुल दलित उत्पीडित समुदायको मात्र हुन्छ। यसले के कुराको सङ्केत गर्छ भन्दा
हाम्रो नेपाली समाज जो हिजो परापूर्व कालमा जात व्यवस्थामा बन्दै आएको थियो र बनिरहेको छ नि, त्यसबाट माथि उठ्न सकेन के यो जिम्मेदारी दलितहरूको मात्र हो? सांस्कृतिक रूपान्तरण हुन सकेन। एकदम सामाजिक सांस्कृतिक रूपान्तरणको पक्ष कति कमजोर हो। अहिले हेर्नु न तपाईँको चाहिँ अमेरिकामा एउटा कालो वर्णको मान्छेलाई त्यहाँको चाहिँ गोरा वर्णको पुलिस प्रहरीले होइन अब कति हत्या गरिदियो होइन। पुरै अमेरिका उठ्यो, जाग्यो, न त्यहाँ गोरा न त्यहाँ काला, सबै उठेर त्यो खालको चाहिँ वर्ण विभेदको, त्यो खालको रङ्ग विभेदको विरुद्धमा मानवताको पक्षमा सबै मान्छेहरू उत्रे। तर त्यो माहौल किन नेपालमा बन्न सकेन? यो प्रश्नले हामीलाई चाहिँ एकदम संयमित र गम्भीर बनाएको छ। समस्या हाम्रै चेतनामा हो कि अरू केही हिडन प्रब्लमहरू छन् यसमा चाहिँ? यसलाई हिडन प्रब्लम भनेर तात्कालिक षड्यन्त्रको रूपमा बुझ्नु जरुरी छैन जस्तो मलाई लाग्छ। एकादि षड्यन्त्र त होलान् पनि होइन, तर यसको सार पक्षमा इसेन्स हेर्ने हो भने नेपाली समाजको बनोट नै हो। नेपाली समाजको बनोट जो छ त्यसलाई हामीले सही ढङ्गले सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान चलाउन सकेका छैनौँ। राष्ट्रले, सरकारले र तपाईँको सचेत पहल गर्ने विभिन्न राजनीतिक दलहरूले यो समाजको बनोटलाई नबुझिकन सतही प्रकारले आफ्नो राजनीतिक एजेन्डा तय गर्दै अगाडि बढ्ने सन्दर्भ र परिप्रेक्ष्यले नै यी समस्याहरू आएका हुन् भन्ने कुरा प्रधान कुरा हो होइन। फेरि हिडन कुराहरू इत्यादि कुरा तत्कालका चाहिँ के अरे षड्यन्त्रहरू त स्वाभाविक हिसाबले अब घटनामा जोडिएका पक्षहरूले होइन, वादीहरूले होइन, वादीको पक्षमा प्रतिवादीले प्रतिवादीको पक्षमा गर्ने कुरा त भइ नै हाल्यो। तर यस्तो जघन्य सामाजिक होइन अपराध भएको छ, नरसंहार भएको छ, यसलाई चाहिँ हामी सबैले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। नेपालमा सांस्कृतिक रूपान्तरणको एउटा बिन्दुका रूपमा, एउटा टर्निङ पोइन्टको रूपमा चाहिँ रुकुम घटनालाई किन नलिने? अवश्य त्यो अवसर पनि अवश्य अहिले हाम्रो छलफल कहाँनिर जानुपर्छ जस्तो लाग्छ भने अहिले सुरुमा पनि मैले भने नेपाली समाज जो जात व्यवस्थाको आधारमा बनेको थियो त्यो समाजको एउटा निर्कृष्ट उत्कर्षको रूपमा रुकुम घटना आइपर्यो। यो निर्कृष्ट उत्कर्ष जो रुकुम घटना छ त्यसलाई एउटा उत्कर्ष मानेर त्यो बिन्दुबाट भनौँ, आजको यो बिन्दुबाट भनौँ होइन, नेपालमा अब सामाजिक सांस्कृतिक रूपान्तरणको लागि नयाँ अभियान चलाउनु पर्नेछ। त्यसको लागि दलितहरू, गैर दलितहरू, उत्पीडितहरू, गैर उत्पीडितहरू, जाति जनजातिहरू, खस आर्यहरू, आम नागरिकहरू, राष्ट्र, सरकार होइन, स्थानीय तह सबै लागेर चाहिँ एउटा गतिलो सामाजिक सांस्कृतिक रूपान्तरणको आवधिक कार्यक्रम बनाएर अगाडि बढ्नुपर्छ। म त अझ यहाँ भन्न चाहन्छु, जस्तो अहिले भरतपुर महानगरपालिकाले गर्यो नि तपाईँको चाहिँ अन्तर्जातीय प्रेम विवाह गर्नेलाई 50,000 रुपियाँ पुरस्कार दिने होइन, अन्तर्जातीय मागी विवाह गर्नलाई 1 लाख रुपियाँ। त्यो अगाडि त नेपाल सरकारले पनि आफ्नो नीति कार्यक्रममा बजेटमा त्यो व्यवस्था गरेको थियो, बीचमा रोकेको थियो होइन, बीचमा रोकेको सन्दर्भ थियो, 3-4 वर्ष रोकेको थियो र अहिले भरतपुर महानगरपालिकाले यो सुरुवात गर्यो। यस्तै सुरुवात सबै स्थानीय तहहरूले गर्नु पर्यो क्या। होला कसैले कुनै कार्यक्रम अपनाउला, कसैले कुनै कार्यक्रम अपनाउला, तर नेपालको सामाजिक सांस्कृतिक रूपान्तरण प्रक्रियाद्वारा जात व्यवस्थाको अन्त्य गर्नको निम्ति हामी सबैले पहल गर्ने बिन्दुको रूपमा रुकुम घटनाबाट लिनुपर्ने हुन्छ। रुकुम घटनाकै सन्दर्भमा गोविन्द साईलाई बिर्सन मिल्छ? अरू मगर समुदायका केही युवाहरू पनि जान गुमाएका छन्। गोविन्द साई, गणेश बुढा होइन, 2 जना गैर दलितहरूको पनि त शहादत भएको छ होइन, त बिर्सिनु त कुरै भएन। र यो तपाईँको चाहिँ त्यो घटना घट्दाखेरि त विशुद्ध त्यो जातीय नरसंहार नै हो, किनभने गोविन्द साईको टाउकोमा त साई त लेखिया थिएन। नवराज विश्वकर्माको पछाडि लाएर गएका सबै मान्छेहरू के थिए? विश्वकर्मै थिए भन्ने नजरबाट लखटियो। अर्को पक्षको बुझाइ त्यो थियो होइन, त्यो बुझाइको आधारमा मारियो।
त्यहाँ तपाईँको चाहिँ के हो गोविन्द साई र गणेश बुढा मारिएको होइन डम्बर मल्लहरूले मार्ने बेलामा त ती सबै विश्वकर्माहरू हुन् भनेर मानेको थियो नि त अथवा ती सबै दलितहरू भनेर मानेको थियो होइन एउटा यो पाटो छ त्यहाँनिर यो वास्तवमा चाहिँ जाति नसमार्नै हो तर केही मान्छेहरूले अहिले के भनेको छन् भन्नुहुन्छ भने जाति नसमार कसरी भयो त्यहाँ गोविन्द साई र गणेश बुढाको पनि त त्यहाँ हत्या भएको छ भन्ने कुरा चाहिँ चलेको छ होइन उहाँहरूले नेपाली समाजको सांस्कृतिक रूपान्तरणको लागि एउटा इट्टा थप्न नवराज विश्वकर्मा जो पहल र प्रयत्न गर्नुभएको थियो अन्तर्जातीय विवाह मार्फत त्यसलाई सहयोग गर्नुभयो त्यस कारणले गर्दाखेरि चाहिँ एउटा उत्पीडित आन्दोलनको हिसाबले पनि दलित आन्दोलनको हिसाबले पनि होइन उहाँहरूलाई बिर्सन त कदापि मिल्दैन एउटा मान्छेकै हत्या भएको छ होइन एउटा जीवनको हत्या भएको छ एउटा जीवनको मूल्य त सबैको बराबर हो नि त होइन त्यस्तो बिर्सने कुरै भएन तर थप सम्झिनु पर्ने कुरा के हुनुहुन्छ भने उहाँहरूले नवराज विश्वकर्माको सामाजिक सांस्कृतिक रूपान्तरणको अभियानलाई सहयोग पुर्याउन जुन प्रयत्न र पहल गर्दा गर्दै साधत प्राप्त गर्नुभयो नि वास्तवमा गणेश साई गोविन्द साई गणेश बुढा लगायत नवराज विश्वकर्मा 6 जना यी सबै सांस्कृतिक शहीद हुन् शहीद भन्नुपर्छ भनेर हामीले माग नै राखेको सन्दर्भ छ हेर्नुहोस् यिनीहरूलाई सांस्कृतिक शहीदको रूपमा घोषणा गर्नुपर्छ राज्यले होइन एकदम त्यो किसिमले स्वीकार पनि गरिदिनु पर्यो एकदम सुङ्गो गण्डकी प्रदेशको नेतृत्वदायी आवाज र प्रेमिका लिन लकडाउनका बेला हुल बाँधेर जानु पनि त उपयुक्त थिएन होला भन्ने पाटोबाट पनि हेर्नु भएको छ कि छैन अब यो पाटो त हरायो नि स्वाभाविक हिसाबले अहिले कोरोना सङ्कटको अवस्था थियो होइन अब हुल बाँधेर गए भनेर तर्क गरिएको छ होइन जान पनि 18 जनाको टोली गएकै थियो होइन अब त्यहाँको प्रचलन के हुँदो रहेछ भन्नुहुन्छ भने प्रचलनको हिसाबले जाँदाखेरि अब आफ्नो आफ्नो चलन हुन्छ हेर्नुहोस् होइन अब त्यहाँ अलि केटाकेटी मन पर्यो भनेपछि अनि साथीभाइ भएर अनि केटी ल्याउने चलन हुँदो रहेछ कि होइन हाम्रोमा यो जुन गण्डकी खास गरी कास्कीको संस्कृति के छ भने वर्षको बिहा बामा सल्लाह गर्ने माघी विवाह गर्ने प्रेमी भयो नि माघी विवाह गर्ने भन्ने एउटा कल्चर छ नि त होइन हाम्रो कास्कीको भने जस्तै गरिकन तपाईँको चाहिँ त्योतर्फ केटाकेटी जब मन पराउँछन् प्रेममा बाँधिन्छन् बाँधिसकेपछि अनि 8-10 जना साथीहरू भएर लिएर आउने एउटा प्रचलन कि तपाईँको चाहिँ भागी विवाह उठाएर ल्याउने भागी विवाह कि उठाएर ल्याउने जस्तो चलन हुँदो रहेछ त्यो चलनको मुताबिक प्रेमिकाले बोलाइन् उनी गए तर उनले त बयानमा त्यसो भनिनन् अब त मुद्दा कमजोर बनाउनु पर्ने छ नि त स्वाभाविक हिसाबले मर जाने त मर गइहाल्ने थिएन भनिन् उनले थाहा थिएन आउँदैछ भन्ने कुरा थाहा थिएन भन्न लगाइयो किनभने अब मुद्दा कमजोर बनाउनु पर्ने छ उही लकडाउन भने जस्तै त हो नि एउटा तर्क लकडाउनमा उनीहरू गएका हुन् भने लकडाउनमा त्यसरी जाने मान्छेहरूको लागि छुट्टै कानुन ऐन थिएन र तिनलाई समातेर राख्न सकिन्थेन र तिनलाई बाँधेर पुलिस बजाउन सकिन्थेन र होइन तपाईँको चिरपाले दाउराले हान्ने खुकुरीले हान्ने के अरे आँसीले हान्ने अङ्गभङ्ग बनाउने अनि भेरीमा फालिदिने भन्ने कानुन कहीँ छ र लकडाउन गएको बेलामा छैन नि त यो त वाहियात कुरा हो हेर्नु आफ्नो प्रेमी लिन आउँदैछ भन्ने प्रेमिकाले थाहा पाउँदैनन् भने त्यस्तो पनि प्रेम हुन्छ यो एकदम सरासर झुट्टा कुरा हेर्नुहोस् ती 12 जना छ नि बाँचेको त 12 जना छ नि त 18 जनै मरे भए त यो तर गर्दाखेरि के हो भन्न नि पर्ने हुन्थ्यो होला होइन किन म कास्कीबाट यो घटना यस्तै हो त दावा गर्न सक्ने स्थिति त बन्थेन होला न होइन नभइदिएको भए होइन साँच्चै कोही नभइदिएको भए होइन भन्नुहोस् त 12 जना मान्छे जिम्मै छ नि त होइन ती 12 जना मान्छेले भन्छ नि त त्यो तपाईँको चाहिँ 5 बजे लिन आउनुहोस् होइन 5 बजे लिन आऊ त्योभन्दा पहिला नआऊ भनेर बिच बाटैमा छोटो धेरै लामो बाटो पनि नभएको ठाउँमा होइन के अरे सुस्ती हिँड्दै होइन टाइममा कुराकानी गर्दै हामी गएका हौँ होइन त्यो मल्लथर्की बहिनीसँग होइन उनले तारन्तार फोन गरिरहेको थियो कुराकानी भइरहेको थियो
भन्ने साँच्ची त 12 जना जिम्मै छन् नि त, बाहिर किन जान पर्यो र भने होइन। भन्नुहोस् न, अब अहिले कानुनी जटिलतालाई मिलाउनको निम्ति होइन उनलाई भन्न लगाइयो कि त्यो कुरा, उनलाई भन्न लगाइयो। उनले भनिन् मर जान त गइसक्यो, बाँचेकोलाई त कम्तीमा सहज बनाइदिउँ भन्ने उनको बुद्धि आयो होला होइन। वास्तवमा त्यो बुद्धि जसरी आए तापनि अपराधलाई लुकाउने कोणबाट उनीले पनि सोच्नु हुन्थेन, सोचिन्थ्यो आफ्नो ठाउँमा छ। दण्डहीनतालाई प्रश्रय दिने कुरा स्वीकार्य हुन्छ? हुँदैन, कदापि हुँदैन। अहिले घटनालाई तोडमोड गर्नु भने त त्यही होइन? एकदम एकदम। अब यो तपाईँको चाहिँ घटना जुन प्रकारले राष्ट्रिय अन्तर्राष्ट्रियकरण भयो, सबै कुरा भयो होइन। अब यो धेरै राय सल्लाह सुझाव आए, धेरै मान्छेहरू तर्क वितर्क गरे, धेरै मान्छेहरूले आफ्नो पक्षबाट लबिङ गरे, त्यसको प्रतिछायाको रूपमा विभिन्न षड्यन्त्रहरू तानाबानाहरू रचेका छन्, बुनिएका छन् र त्यो अनुसार गतिविधिहरू भइरहेका छन्। हेर्नुहोस्, स्थानीय सरकारकै प्रमुखले किन त्यसो गरे होलान्, के भन्नुहुन्छ यो विषयमा? यो जबरजस्त रूपमा हाम्रो यो मनोविज्ञान छ नि, हेर्नुहोस्, जबरजस्त रूपमा मनोविज्ञानमा थोरै म अलिकति अगाडि बढेर भन्न चाहेँ कि यो भन्न त तपाईँ हामीले चाहिँ जातपात केही पनि छैन भन्छौँ होइन, छँदा पनि छैन, हुँदा पनि होइन होइन। तर जो नेपालमा जातको आधारमा होइन व्यवस्था बन्यो होइन, र जात व्यवस्थाको आधारमा कानुन पनि बन्यो। 1910 को मुलुकियन जो नेपालको पहिलो लिखित कानुन हो, त्यसमा त प्रष्ट जात व्यवस्था उल्लेखित छ। हेर्नुहोस् होइन, त्यहाँबाट बन्दै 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 आयो कि यो सामाजिक सांस्कृतिक बनोट बन्दै बन्दै आयो, मनोविज्ञान बन्दै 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 आयो र त्यो कुरा त्यहाँ पनि व्यक्त भयो कि तपाईँको चाहिँ कहाँ मल्ल थर्की केटीलाई विश्वकर्माले बिहा गर्ने होइन, त्यो त भएन, त्यो त रक्त शुद्ध हुने कुरो भएन होइन। हामी त ठुला मान्छे, हेर्नुहोस्, एउटा उच निचको भावना, अर्को रक्त शुद्धताको भावना। हेर्नुहोस् है, भावना के भनौँ त्यसलाई, कुभावना भनौँ, कलुषित दृष्टिकोण भनौँ अझै होइन। त्यो कलुषित दृष्टिकोणले कारणले गर्दाखेरि चाहिँ उनीहरू मैमत्तु भए र अन्ततः तपाईँको चाहिँ हत्या गर्ने दिमाग सवार भयो र हत्यामा उत्रियो। मानवता भन्ने कुरा देखिएन त्यहाँ होइन, त्यो विवेकले त्यो सोच्न भ्याएन, विवेक शून्य भयो, विवेक शून्य भयो। जो जात व्यवस्थाको कुदृष्टि जो दिमागमा चढ्यो, त्यसपछि आएर त्यसले जघन्य हत्यातर्फ उन्मुख गरायो। मानवता त के तपाईँको चाहिँ त्यहाँ केही पनि रहेन। हेर्नुहोस्, एउटा दिमाग शून्य भयो भनौँ न। यसो भनिरहँदाखेरि कुरा के हुन्छ भने यो फेरि कुनै योजनाबद्ध ढङ्गले भएको हो। दिमाग शून्य भयो भनिरहँदाखेरि तर्क अर्को पनि लाग्न सक्छ, दिमाग शून्य भयो, पागल भयो, त्यस्तो अवस्थामा गरे घटना भन्ने पनि हुनसक्ला। मैले त्यो अर्थबाट भन्न खोजेको होइन कि तपाईँको चाहिँ यो योजनाबद्ध घटना हो। हेर्नुहोस्, फेरि जब त्यो केटीले नवराजलाई फोन गरिन्, अब फोन गरेको कुरा थाहा भयो, ऊ आउँदैछ भनेको थाहा भयो, थाहा भइसकेपछि अब आज यिनीहरूलाई मार्नुपर्छ भनेर योजनाबद्ध रूपमा त्यत्रा गाउँलेहरू जम्मा हुने भनेर सानसुने कुरा होइन। 3 गाउँका गाउँलेहरू जम्मा हुने होइन, 3 ठाउँबाट घेरा हाल्ने होइन। उनीहरू भेरी नदी कटेर गए भने पनि फेरि कुटेर मार्नुपर्छ भनेर उता जाजरकोट साइडमा पनि फेरि एउटा जत्था छुट्टै बस्ने होइन। यो त पुरापुर योजनाबद्ध ढङ्गले गरिएको जातीय नरसंहार भएको कारणले गर्दाखेरि यहाँ विवेककै कुरा, यहाँको मानवताको कुरा त के रहेर नेपालको इतिहासमा एउटा जघन्य अपराध भयो, एकदम जघन्य अपराध। त्यो समुदायले बिर्सने छैन। यो समुदायले बिर्सने कुरा मात्र होइन, नेपाल राष्ट्रले बिर्सनु हुँदैन, नेपाल सरकारले बिर्सनु हुँदैन, प्रत्येक नेपाली नागरिकले बिर्सनु हुँदैन र यस्ता जघन्य अपराध अब घट्नु हुँदैन। यो घटनालाई हामीले एउटा नराम्रो सपनाको रूपमा ग्रहण गरेर नेपाली समाजको सांस्कृतिक रूपान्तरणको लागि नयाँ बाटो कोर्नुपर्छ। तपाईँको आन्दोलन जारी छ? आन्दोलन जारी छ, अभियान जारी छ, रूपान्तरणको प्रक्रिया जारी छ। कहिलेसम्म लड्नुपर्ने होला हामी पनि मान्छे हौँ भनेर स्थापित गर्नका निमित्त? अब यो कुरा के छ भन्नुहुन्छ भने निकै गम्भीर प्रश्न सोध्नुभयो। हेर्नुहोस् होइन, मलाई भावुक पनि बनायो, अलिकति हट टच जस्तो गर्ने कुरो सोध्नुभयो। किनभने म 11 वर्षको उमेरबाट
यो जातीय छुवाछुतको विरुद्धमा सङ्घर्ष गरेको मान्छे हेर्नुहोस् होइन। अब कहिलेसम्म गर्नुपर्ने प्रश्न हानेर छ कि तपाईँले मलाई प्रश्न गर्नुभयो होइन। हामीले चाहने हो भने, राज्यले चाहने हो भने, सरकारले चाहने हो भने, तपाईँ हामीले चाहने हो भने, आम नागरिकले चाहने हो भने यो व्यवस्था भत्काउन त गाह्रो छैन नि। जातीय दृष्टिकोण भत्काउन त गाह्रो छैन नि। तर झन्झन जबरजस्त र झन्झन बलियो हुँदैछ क्या हेर्नुहोस्। आज रुकुममा त्यत्रा मान्छेहरूको हत्या भएको छ, आरक्षणले गर्दा हत्या भएको चाहिँ गर्छन् मान्छेहरू, दलित शब्दको कारणले गर्दा हत्या भएको चाहिँ गर्छन् मान्छेहरू। यो समाजमा सबै त त्यस्तो होइन। समाजमा केही अतिजातिवादी तत्त्वहरूले समाजलाई झन् धेरै बटुवारा गर्दैछन् हेर्नुहोस्, झन् धेरै बाँड्दैछन् हेर्नुहोस्। त्यस कारणले गर्दा यो आन्दोलन त्यति बेलासम्म जारी रहन्छ जति बेलासम्म अति जातिवादी तत्त्वहरू जसले नेपाल राष्ट्रको समुन्नत विकास हुन दिएका छैनन्, नेपाल राष्ट्रलाई समावेशी लोकतन्त्रको अभ्यास गर्न दिएका छैनन्, नेपाल राष्ट्रमा आएको गणतन्त्रलाई वास्तविक जनताको बनाउन दिएका छैनन्, तबसम्म जारी रहन्छ। कैयन पुस्ता नवराज भइदिनुपर्छ त्यसो भए। अब आन्दोलनको दुईटा पाटा छन् होइन। एउटा आम नागरिकको तर्फबाट गरिने आन्दोलन वा अभियान होइन। अब यो आन्दोलन दलितहरूले मात्र गरिदिने हो र? यो आन्दोलन उत्पीडितहरूले मात्र गर्ने हो र? यो जात व्यवस्थाले के दलित उत्पीडितहरूलाई मात्र चोट पुगेको छ त? त्यस्तो त होइन होइन। हेर्नुहुन्छ भने ब्राह्मण भित्री छ होइन, उपाध्याय बाहुन र जैसी बाहुन छ हेर्नुहोस् होइन, छेत्री भित्री छ, झर्रो छेत्री, छेत्री खस छेत्री छ, घरती छेत्री छ हेर्नुहोस् होइन। मतलब यो जात व्यवस्थाले त रौँ रौँ ठाउँ ठाउँ प्रत्येक समुदायलाई गिजोलेको छ नि त, र समग्र राष्ट्रलाई गिजोलेको छ होइन। अब यसलाई हल गर्नको निम्ति सबै सशक्त प्रकारले लाग्ने हो भने त के अब हजारौँ वर्ष नवराज विकहरू भइरहने स्थिति बन्ला र? बन्दैन नि त। त त्यसको लागि के छ हुनुहुन्छ भने मेरो आह्वान के छ, तपाईँले अलि के भन्छ भावुक प्रश्न पनि सोध्नुभयो हेर्नुहोस्, म अलिकति भावुक पनि भएँ। प्रश्न कहाँनिर छ भने हामी आजका सम्पूर्ण नेपाली नागरिकहरूले, नेपाली नागरिक मात्र होइन, यो दक्षिण एसियाकै समस्या हो। दक्षिण एसियाकै सम्पूर्ण नागरिकहरूले जात व्यवस्थामा आधारित दक्षिण एसियाली समाजलाई ध्वस्त पारेर समुन्नत समाज, समावेशी समाज निर्माणको प्रक्रियामा तपाईँ हामी सबैले हातेमालो गर्नुपर्छ भन्ने जबरजस्त दृष्टिकोण र भावना लिएर अगाडि बढ्यौँ भने यो धेरै समय चाहिँ लाग्दैन है। फेरि यो अस्तित्वको लडाइँ पनि हो होइन, एकदम अस्तित्वको लडाइँ पनि हो, विचारको लडाइँ पनि हो होइन। के भन्छ यो तपाईँको चाहिँ स्वाभिमानको लडाइँ पनि हो हेर्नुहोस् होइन। यो सामूहिक सांस्कृतिक लडाइँ पनि हो हेर्नुहोस्। यो अन्ततः वर्गीय लडाइँ पनि हो, अन्ततः खासमा यो वर्गीय लडाइँ हो। नेपालको संविधानमा, नेपालको कानुनमा त्यस्तो प्रकारको अमानवीय व्यवहार कसैले कसैलाई गर्छ भने कारबाही हुन्छ, ऊ कारबाहीको भागीदार हुनुपर्छ भनेर स्पष्ट व्यवस्था पनि छन्। ती व्यवस्थाको कानुनप्रति कतिको सन्तुष्ट हुनुहुन्छ यहाँहरू? अब कानुनमा भएको व्यवस्थाहरू हामी आफै लडेर लिएर आएको हो होइन। 1910मा जुन नेपालको मूल के लिखित पहिलो कानुन हो होइन, त्यहाँ जात व्यवस्थालाई हुबहु लागू गरियो होइन, अझै जबरजस्त गरियो होइन। त्यहाँबाट बल्ल तपाईँको चाहिँ वैधानिक हिसाबले जात व्यवस्थाको सुरुवात भएको छ हेर्नुहोस् होइन। अब पछि यो जात व्यवस्था गलत हो भन्ने कुरालाई विभिन्न आन्दोलनहरू हुँदै हुँदै आए। खास गरी 2003 सालबाट दलित आन्दोलनको स्थापना भयो होइन, र हाम्रो अग्रजहरूले दलित आन्दोलन गर्दै आउनुभयो। 2020को वरपरबाट विभिन्न ऐन कानुनहरू बन्दै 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 आए
एउटा ऐनलाई अर्को ऐनले, एउटा कानुनलाई अर्को कानुनको दफा उपदफाले काट्दै काट्दै पनि आयो र ६३मा आइपुग्दाखेरि खास गरी महान जनयुद्ध र 19 जनआन्दोलनको प्रक्रियाद्वारा निर्मित नयाँ संविधान, त्यो ६३को अन्तरिम संविधानले प्रष्ट रूपमा जातीय छुवाछुत बारेमा केही कुराहरू लेख्यो र 68 सालमा ऐन आयो। हेर्नुहोस्, जनयुद्धमा जो 13,000 मान्छेहरू शहीद भए, ती शहीदको कोटामा 1100 दलितहरू पनि शहीद भए र विभिन्न खाले आन्दोलनहरू, त्यो मधेस आन्दोलन, त्यो जनआन्दोलन 1, जनआन्दोलन 2, सबै आन्दोलनमा साधक प्राप्त गर्ने दलितहरूको र आम अरू दलितहरूको, अरू शहीदहरूको पनि रगतले सञ्चित भएर आएको ऐन कानुन हो पहिलो कुरा। त्यसमा हामी अब यो भएन भन्नुभन्दा पनि त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्नतर्फ जानुपर्यो। नम्बर 1, केही कुरा त तपाईँको चाहिँ कानुनमा पनि कमी कमजोरी छन् अहिले पनि, होइन। एउटा कानुनले अरू कानुनलाई काटिदिएको जस्तो छ। हेर्नुहोस्, होइन, जस्तो अहिले नै हेर्नुहुन्छ भने 75को संशोधन, 68को ऐनलाई 75ले संशोधन गरेछ, होइन। संशोधनले कडा बनाइदिएको छ। यतापट्टि तपाईँको चाहिँ के भन्छ, अपराध संहिताले फेरि के भनिदिएको छ भन्नुहुन्छ भने अर्कै व्यवस्था गरिदिएको छ। हेर्नुहोस्, अपराध संहिता के मुलुकी ऐन भन्दा यतापट्टि स्पेसल ऐन काटिने भयो। हेर्नुहोस्, मुलुकी ऐनमा के भनिदिएको छ भन्नुहुन्छ भने 30,000सम्म जरिवाना र 3 वर्षसम्म जेल सजाय भनिदिएको छ। हेर्नुहोस् है, यतापट्टि के अरे संशोधित भएको 68 सालको ऐनले के भनेको छ त भन्नुहुन्छ भने 50,000देखि 2 लाखसम्म जरिवाना र 3 महिनादेखि 3 वर्षसम्म जेल सजाय भनेर भनिदिएको छ। हेर्नुहोस्, यो कुरा बाजियो क्या। हेर्नुहोस् नि त, यस्ता कैयन कुरा बाजिएको कारणले गर्दाखेरि पनि कानुनको प्रक्रियामा के अप्ठ्यारो त भएकै छ। तर सामान्य जातीय छुवाछुत घटना गएको, यस जघन्य अपराध घट्यो यसको बारेमा र समग्र पाटो पक्षको बारेमा त हामीले एक निश्चित आवधिक कार्यक्रम बनाएर नै सशक्त अभियान चलाउनै पर्छ। छुवाछुत अन्त्यको निम्ति, विभेद अन्त्यको निम्ति, समतामूलक राज्यको अभ्यास गर्नको निम्ति, आम नागरिकको स्वाभिमानलाई दुरुस्त पार्नको निम्ति सरकारले, राज्यले एउटा आवधिक परियोजना बनाएर अगाडि बढ्नु नै पर्छ। त्यसको त कुनै विकल्पै छैन। तर अहिले आएको ऐन कानुनहरूको पनि फेरि उति नै कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने मेरो मत छ। तपाईँ नेपाल कम्युनिस्ट पार्टीको एक प्रतिबद्ध र एक जिम्मेवारीमा रहेको व्यक्ति पनि हुनुहुन्छ र पार्टीले सरकारको नेतृत्व पनि गरिरहेको छ। हजुर, यही बेला हामीले एउटा किसिमको ठुलो वज्रपात नै भन्छु म, त्यो प्रकारको जघन्य नरसंहारको सामना गर्नु पर्यो। हजुर, हामी के आशा गर्न सक्छौँ? यो परिवर्तनकामी भन्ने वर्गीय लडाइँमा निकै लामो समय खर्चिएका क्रान्तिकारी शक्तिहरूको नेतृत्वमा राज्य सञ्चालन हुँदै गर्दाखेरि अब यहाँ वर्गका बिचमा कुनै प्रकारका त्यो रेसाहरू, धर्साहरू, विभेदका ती खाडलहरू हुँदै छैनन्। त्यो सदाका निमित्त समाप्त भएर जाने त्यो प्रकारको युगान्तकारी परिवर्तनको अपेक्षा गर्न सक्दैनौँ हामीले। अपेक्षा गर्ने कुरा एउटा सन्दर्भ भयो, तयारी गर्ने कुरा अर्को परिप्रेक्ष्य भयो, होइन। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको, होइन, कार्यकर्ता हुनुको हैसियतले म मेरो पार्टीबाट के अपेक्षा गर्दछु र के गर्नको निम्ति प्रेरित गरिरहेको छु भन्नुहुन्छ भने म आफै पनि एक तहको नेता कार्यकर्ता हुनुको हैसियतले पनि हामीले, मैले अहिले भनि नै रहेँ कि सामान्यतः कानुन मात्र बनाइदिएर, सामान्यतः जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भयो भन्दैमा, सामान्यतः केही कानुनी प्रावधान राख्दैमा यो समस्याको पूर्ण रूपमा हल हुँदैन। त्यसको लागि सरकारले एक निश्चित आवधिक कार्यक्रम बनाउनु पर्यो। जस्तो जातीय छुवाछुत अन्त्यको निम्ति के गर्ने हो त, एउटा आवधिक कार्यक्रम बनाऊ, होइन। गाउँ गाउँमा जाने कार्यक्रम बनाउनु पर्यो। आम मान्छेको मनस्पटलमा रहेको छुवाछुत मेटिने गरिकन कार्यक्रम ल्याउनु पर्यो। त्यसको लागि हामीले हाम्रो सरकारलाई झकझकाउँछौँ। निश्चय नै हाम्रो सरकारले यी कार्यक्रमहरूलाई समेट्ने छ भन्ने विश्वास म राख्न चाहन्छु। र अहिले देशैभरि जो बजेटिङ भइराखेको छ यसले पनि त्यो कुराको सङ्केत गरिरहेको सन्दर्भ म यहाँ कोट्याउन चाहन्छु। पार्टीभित्रबाटै वर्ग विभेद अन्त्यको त्यो आवाज किन नउठाउने?
पार्टीभित्र त सशक्त छँदैछ नि, पार्टीभित्र त सशक्त छँदैछ। हाम्रो पार्टीको विधानमा व्यवस्था छ, हाम्रो पार्टीको ले जारी गरेको 11 बुँदे आचरण संहितामा उल्लेख गरिएको छ होइन। यो जातीय विभेद गर्नेहरूलाई पार्टी सदस्यबाट खारेज गर्ने कुरा, कारबाही गर्ने कुरा छँदैछ, एउटा यो पाटो छँदैछ। त्योभन्दा मैले अहिले त्यहाँ हजुरले मलाई रोक्नुभयो, मैले कानेर भन्न खोजिरहेको थिएँ भने यो एउटा जातीय छुवाछुतको कुरा भइहाल्यो, यसले त्यसरी जाने। प्लस यो जातीय छुवाछुत मात्र होइन कि नेपालमा रहेको विभेदलाई, जातीय विभेदलाई असाध्यै जातीय छुवाछुतको घटनासँग जोडिएर व्याख्या गर्नु जरुरी हुँदैन। हेर्नुहोस्, यो व्याख्या गरियो भने त गलत हुन्छ क्या। जातीय छुवाछुत पनि हो, तर सबभन्दा ठुलो कुरा त बहिष्करण हो, वञ्चितीकरण हो, पहुँचहीनता हो होइन। आज नेपालको जस्तो हामी वर्गीय कुरा गरौँ नि हजुरले, नेपालको वर्ग निर्माणका आधार नै जात बन्न गयो। आज तपाईँ यहाँ बसेर कर्णालीको कुनै महतको नाम भन्ने हो भने पक्कै पनि ऊ धनी होला भन्न सकिएला, अथवा धनी गरिब केही होला भन्न सकिएला होइन। महत, भण्डारी, आचार्य, अधिकारी, चन्द होइन, सायद त्यो धनी पनि होला, सायद त्यो गरिब पनि होला भन्न सकिएला। तर त्यो कर्णालीको विश्वकर्मा, त्यो कर्णालीको नेपाली भनेपछि त्यो 100% गरिब छ भन्ने कुरा हामी यहीँबाट अनुमान गर्न सक्छौँ। हेर्नुहोस्, मतलब जात व्यवस्थाको आधारमै वर्ग बन्यो होइन। हो, यो जात व्यवस्थाको आधारमा बनेको वर्ग, जात व्यवस्थाको आधारमा बनेको शिक्षा, जात व्यवस्थाको आधारमा बनेको संस्कृति र प्रशासन, न्यायालय, यावत कुराहरूको चाहिँ परिवर्तन, आजको सापेक्षताको परिवर्तन चाहिँ गर्नको निम्ति पनि हामीले उत्तिकै पहल प्रयत्न गर्नुपर्ने हुन्छ र हाम्रो पार्टी त्यो विषयमा सचेत छ। तपाईँ चाहिँ एउटा दलित भनिएको समुदायको प्रतिनिधित्व गर्नुहुन्छ र म एकजना क्षेत्री भन्छ नि त्यो समुदायको प्रतिनिधित्व अहिले तत्कालको स्थिति फरक के देख्नुहुन्छ हामी बिचमा? छ त्यस्तो के फरक त के हुन्छ? केही छैन फरक त। फेरि विभेदको जन्म कसरी भयो? होइन, तपाईँलाई सर्फेसले हेर्दाखेरि मलाई सर्फेसले हेर्दा फरक के फरक छ? के फरक त केही पनि छैन। हाम्रो भोजन पनि उस्तै त छ, हामी अन्न अनाज नै खान्छौँ, अन्न अनाजै एउटै छ, रगत एउटै छ अनि होइन। म अलिकति कालो हुँला, अलिकति तपाईँ गोरो हुनु होला होइन, त्यति नै फरक त छ। त्यसलाई त के फरक बनाउनु छ र? मैले भन्न खोजेँ अब कुरा के छ भन्नुहुन्छ भने जुन नेपाली समाजमा अथवा दक्षिण एसियाली समाजमा वर्ण विभाजनको प्रक्रिया अगाडि बढ्यो अथवा श्रम विभाजनको प्रक्रिया अगाडि बढ्यो होइन। सुरुमा त तपाईँको चाहिँ फलानाले फलाना काम गर्ने, जस्तो भनौँ न ब्राह्मणले के गर्ने, पण्डिताई काम गर्ने होइन, क्षेत्रीले राज्य चलाउने, सेना प्रहरीको काम गर्ने, वैश्यले व्यापार गर्ने, शूद्रले उत्पादन काम गर्ने भनेर श्रम विभाजन गरियो। श्रम विभाजनलाई जन्मका आधारमा श्रम विभाजन गर्न थालियो, अनि छुवाछुत लादियो होइन। अनि छुवाछुत लाद्दै जाँदाखेरि आजको परिवेश बन्यो। यो अहिले तपाईँ र म बहस गरिरहँदाखेरिको मात्र समय र सन्दर्भको परिघटनालाई निहालेर मात्र हुँदैन। यो करिब 4000 वर्षको दक्षिण एसियाली समाजको दलनको इतिहासलाई कोट्याएर हेऱ्यौँ भने विभेद कसरी अङ्कुरायो, विभेद कसरी मोटायो र विभेदले कसरी मानिसहरू आक्रान्तित भए भन्ने कुराको समग्र पाटोपक्षको बारेमा जानकारी हुन्छ। हेर्नुहोस् होइन, हाम्रो यो छोटो अन्तर्वार्तामा धेरै लामो व्याख्या गर्न त सम्भव पनि छैन होइन। खास गरी त्यहाँबाट सुरुवात भयो नि त होइन, त्यहाँबाट सुरुवात भएर आजसम्म आएको छ होइन। हुँदै आउँदा तपाईँको चाहिँ सबै कुरा जात व्यवस्थाको अनुकूल हेर्नुहोस्। जस्तो मानौँ न तपाईँको चाहिँ लोकसेवा आयोगको परीक्षा कसरी लिने भन्दाखेरि अब परीक्षा लिनुपर्ने छ अधिकृतको, मानौँ कि एउटा उदाहरण दिउँ, अधिकृतको लिनुपर्ने छ। अधिकृतले आफ्नो सेवाग्राहीलाई
के सेवा दिने हो त्यो विषयमा पो प्रश्न सोध्नुपर्ने हो त होइन भन्नुहोस् त। अब उसलाई प्रशान्त महासागर गइरहेको सम्बन्ध एन्टार्क्टिकामा को गयो को गएन र त्यहाँ के जीवित छ या छैन भन्ने कुराले उसको सेवाग्राहीको सम्बन्ध निर्धारण गर्छ र अथवा उसले सेवाग्राहीलाई सेवा दिने बेलामा त्यो कुराको काम लाग्छ र लाग्दैन नि त। तर किन त्यस्तो चाहिँ पाठ्यक्रम बनाइयो त भन्नुहुन्छ भने त्यो त कन्टेक्स्ट पार्न पर्ने कलामा आधारित भयो नि। त्यो त त्यो लोकसेवा आयोगको फर्मेट कसले बनायो त भन्दाखेरि जसले कन्टेक्स्ट पार्दै आयो नि। त्यो अहिले मैले वर्णाश्रम क्रम बनाएको थिएँ नि फर्स्ट क्लासको होइन, त्यसले पाठ्यक्रम बनाइदिएन, उसले आफ्नो अनुकूलको बनाइदियो क्या। सिप त आफ्नो आफ्नो छन् नि त। जस्तो हजुरले यही भन्नु भने म छेत्रीको भनेर भन्नु भने छेत्रीको लड्ने भिड्ने होला होइन। अब हिजो शूद्र भनिएका अछुत भनिएका आज दलित भनिएकाहरूको होइन आफ्नो सिप कला होला होइन। कोट सिलाउने, टोपी बनाउने होइन, तपाईँको के अरे आँसी बनाउने, भाँडाकुँडा बनाउने, गजुर बनाउने, मुजुर बनाउने, घर बनाउने होइन, यावत कला होइन। त्यो कला सम्बन्धी त त्यहाँ इन्ट्रोड्युस गरिएन नि त, त्यो सम्बन्धी परीक्षा त गरिएन त। भनेपछि के छ भने यी सबै कुरा मैले प्रसङ्गवश योलाई किन ल्याएन भने सबै कुरा जात व्यवस्थामा आधारित र त्यो व्यवस्थालाई चलाउने अमुक जातका मान्छेहरू भएको कारणले गर्दाखेरि चाहिँ यो समाज बिग्रिया हो होइन। अब हामीले सबै समुदायका मान्छेहरूलाई राजनीतिको मूल प्रभावमा ल्याउने, शिक्षाको मूल प्रभावमा ल्याउने, जस्तो तपाईँ हाम्रो यो सञ्चार छ नि सञ्चार जगतको मूल प्रभावमा ल्याउने र समावेशी लोकतन्त्रको भरपुर प्रयोग गर्ने हिसाबले गयौँ भने यी समस्याहरू त हल हुन्छ। दलित समुदायको कुनै पनि व्यक्ति शिल्पी समुदायको अझै भन्दाखेरि कुनै पनि व्यक्तिले पानी नै छोइहाल्यो भने रङ फेर्छ। मान्छेहरूको बुझाइ अब यो प्रश्नको मैले उत्तर दिनु परेन। फेरिन्छ फेरिँदैन कहाँ फेरिन्छ होइन, यो प्रश्न मैले उत्तर दिनु परेन। अनि त्यो अछुत चाहिँ कसरी हुन्छ? त्यो समुदायको व्यक्तिले बनाइयो कसरी हुन्छ? अछुत बनाइयो न रङ फेर्छ, एकदम आकार बढ्छ, न के हुन्छ न के हुन्छ, यो हुँदैन भन्ने कुरालाई आफैलाई विश्वास गर्न नसक्या भन्नु एकदम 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 एकदम। अब यो कुरा के छ भने उस निजको भावना नि त, उस निजको भावना अर्कालाई सानो बनाएपछि आफू ठुलो हुनुपर्ने भइन्छ भन्ने एउटा दृष्टिकोण। शिल्पी समुदायको व्यक्तिले बनाइदिएको सिपले उसको जीवन चल्नुपर्ने, तर उसले छुको खालि पानी नचल्नुपर्ने, व्यक्ति नचल्नुपर्ने, त्यस्तो पनि हुन्छ दुनियाँमा। बेठिक छ त, यही कुरा त बेठिक छ, यही कुरा बेठिक छ भनेर त निरन्तर सङ्घर्ष जारी छ होइन। अब तपाईँको चाहिँ के छ भने हजुरले शिल्पी भन्ने शब्द प्रयोग गर्नुभयो। ओ दलितहरू शिल्पकार हुन् होइन। अब म यहाँनिर थोरै के जान्न चाहन्छु भने दलितहरू शिल्पकार हुन्। दलितहरू शिल्पकार मात्रै होइन, दलितहरू नेपालका प्रथम पत्रकार पनि हुनुहुन्छ। पत्रकारिताको दुईवटा च्याप्टर हुन्छ, एउटा सन्देश प्रवाह गर्ने हो होइन, एउटा सन्देश सकारात्मक सन्देश प्रवाह गर्ने हो, अर्को भए गरेका समाचार वाचन गर्ने हो होइन। मास मिडिया कुरा त यही त हो नि त होइन। अब सन्देश प्रवाह कसले गर्यो? उति बेलाको त्यति बेला गणतन्त्र त थिएन, राजतन्त्र थियो। राजाको सन्देश गाउँ गाउँमा कसले पुऱ्यायो? गन्धर्व समुदायले पुऱ्यायो कि हेर्नुहोस्। सारङ्गीको तालमा, सुमधुर सङ्गीतमा होइन, मिठो स्वरमा गन्धर्व दाजुभाइहरूले पुऱ्याउनु भयो नि त। त्यो परापूर्व कालबाट सन्देश प्रवाह गर्ने काम गर्नुभयो होइन। अब अहिले पनि कतिपय गाउँमा कटवाली प्रचलन छ, अहिले पनि छ। खास गरी अरू समुदायले पनि गर्नुहुन्थ्यो, खास गरी परिवार समुदायका दाजुभाइहरूले त्यो परापूर्व कालबाट गाउँमा केही काम गर्न पर्यो भने उहाँहरूलाई त्यो जिम्मा दिइन्थ्यो अनि उहाँहरूले गाउँ गाउँमै त्यो समाचार चाहिँ सुनाउँदै घर घरै सुनाउँदै जानुपर्ने, अथवा एउटा पाएक पर्ने ठाउँबाट चर्को स्वरमा बोल्नुपर्ने एउटा कटुवाली सिस्टम थियो। समाचार आदान प्रदान गर्ने सिस्टम थियो होइन भन्नुहोस् त। प्रथम पत्रकार पनि हुन् होइन, त्यसै गरी रसायनशास्त्री हुन्, त्यसै गरी वैज्ञानिक हुन्। छोटो अन्तर्वादमा धेरै व्याख्या गर्न जरुरी त भएन, सक्दा पनि सकिँदैन होइन।
भने तपाईँको चाहिँ यी समग्र काम चाहिँ कसले गर्यो त? उत्पादनका समग्र कामदेखि लिएर सञ्चारसम्म काम, वैज्ञानिक खोज नीतिसम्म काम चाहिँ कसले गर्यो भन्दाखेरि दलित समुदायले गर्यो। र यो समग्र परिचय फेरि त्यो शिल्पी भन्ने शब्दले मात्रै समेट्दैन है, यो समग्र चाहिँ दलितले नै समेट्छ। यो दलित भन्ने शब्द फेरि तपाईँको चाहिँ धेरै मान्छेलाई अप्रिय लाग्ने गरेको छ क्या, हेर्नुहोस् कि होइन। वास्तवमा दलित भन्ने शब्द हाम्रा आन्दोलनकारी अगुवाहरूले निर्माण गरेको शब्द हो कि। दक्षिण एसियामा हेर्ने हो भने पनि ज्योतिराव फुलेदेखि भीमराव अम्बेडकरसम्म उहाँहरूले उच्चारण गरेको, नेपालमै हेर्ने हो भने पनि 2024 सालमा नेपाल दलित जनविकास परिषद भनेर हाम्रै अगुवाहरूले, चाहे त्यो शिल्पीको अगुवा भनौँ, चाहे त्यो दलितको अगुवा भनौँ, चाहे त्यो अछुतको अगुवा भनौँ, अछुत जो अप्रिय नाम हो त्यो स्वीकार्य नाम होइन, होइन त्यो शिल्पी भनौँ या दलित भनौँ, त्यो दलित जनविकास परिषद भनेर उति बेलै बनाएको थियो, हेर्नुहोस् कि। अनि अहिले चाहिँ ओ यो दलितले अछुत बनाएको कि त भन्ने एउटा मनोविज्ञान छ कि, शब्दले अछुत बनाएको त होइन नि, दमनमा पारिएको भन्ने अर्थलाई हो एकदम। तपाईँको एउटा दमन, यो सही परिभाषा के हुन सक्छ त? कि अछुतै राख्ने त परिचय? दलितहरूले आन्दोलन गरिरहँदाखेरि पनि यो अछुतै राख्ने त अब सुधर राख्ने त अब होइन। हामीले नयाँ शब्दको विकास गर्नुपर्छ भनेर तात्कालिक हाम्रा आन्दोलनका अग्रजहरूले नयाँ शब्द प्रतिपादन गर्ने सन्दर्भमा दलित भन्ने शब्दको नामकरण गरे। सिङ्गो समुदायलाई समेट्दाखेरि दोस्रो कुरा के हो भन्नुहुन्छ भने अब त्यो एकताको आधारमा त बाँध्न त पर्यो नि त, एकताको आधारमा त बाँध्न पर्यो, एकै ठाउँ ल्याउन पर्ने भयो होइन। त्यो आधारमा गरियो र हामी यहाँसम्म आएको सन्दर्भ हो। र यो वास्तवमा चाहिँ के हुनुहुन्छ भने अब हामीले भन्न सक्यौँ हामी दलितभित्र शिल्पी पनि छौँ, हामी दलितभित्र प्रथम पत्रकार पनि छौँ, हामी दलितभित्र तपाईँ के भन्छ वैज्ञानिक पनि छौँ, रसायन शास्त्री पनि छौँ। समग्र परिचय बोकेर जो हामी आएका छौँ, यसलाई नयाँ आधारमा अगाडि बढाउनको निम्ति हामी दलितहरू गैर दलितहरू सबै मिलेर अगाडि बढ्न जरुरी छ। अब विभेदको कुरा जहाँ तपाईँले गर्नुभयो, अब छोइएको पानीको रङ परिवर्तन आदि इत्यादि कुरा गर्नुभयो, बडो चाहिँ क्वेसन पनि मलाई एकदम खुसी नै लाग्यो हजुरले क्वेसन गरेकोमा। यी सारा कुराको विरुद्ध नै हाम्रो सङ्घर्ष जारी छ, यो व्यक्तिको भनेर नै सङ्घर्ष जारी छ, आम नागरिकको सङ्घर्ष जारी छ। म यहाँनिर के पनि के अरे कटाउन चाहन्छु भने यो दलित मात्रै गएको आन्दोलन पनि होइन कि, फेरि हेर्नुहोस् यहीँ बाटुलीचौरमा मुक्तिनाथ तिमिल सेना शर्माले 2011 सालमा को अछुत भन्ने पुस्तक लेखेर यो वाहियात कुरा हो, यो छुवाछुत जातिपाती बेठिक कुरा हो भनेर उहाँले को अछुत भन्ने किताब लेख्नु भएको छ क्या, हेर्नुहोस् है। 2021 सालमा उहाँले चाहिँ त्यो के भन्छ यहाँ बुझ्छ क्या, त्यो टोडी खेलमा सबै चाहिँ दलित गरिदिने सबैले जम्मा गरेर ल तपाईँले पानीको रङ कुराकानी गर्नुभयो होइन। अहिले पानीको रङको कुराकानी गर्दा त्यो त अब अहिलेको जमाना त हुने कुरो भएन, तर त्यति बेला त्यो सान्दर्भिक पनि थियो होला। लगेर यो पानी मैले खाएँ, केही भयो यो पानी खाएर मलाई भनेर उहाँले दलितको हातबाट पानी खानुभयो कि 2021 सालमा। त्यति बेला आज हामी 76 सालमा रुकुम घटना गर्दैछ, 21 सालमा मुक्तिनाथ पण्डितले गर्नुभएको कि, हेर्नुहोस् कि। भनेपछि यो जाति व्यवस्थाको विरुद्धको सङ्घर्षमा यो व्यवस्थाबाट आक्रान्त दलित समुदायले मात्र गरेका छैनन् क्या, गैर दलितले पनि हिजोबाट गर्दै आए। म यहाँ गौतम बुद्धलाई सम्झन चाहन्छु, म यहाँ जय पृथ्वीबहादुर सिंहलाई सम्झन चाहन्छु, म यहाँ योगमायाहरूलाई सम्झन चाहन्छु, जसले नेपाल र दक्षिण एसियाको छुवाछुत विरोधी आन्दोलनको आफ्नो समयको नेतृत्व गरेका थिए र त्यो अभियान आज चाल्नुपर्छ। बाटुलीचौरको कुरा गर्दाखेरि मोहन सुनारले त्यो अनुभूति गर्न चाहिँ पाएनन्। तपाईँले जसरी एउटा अघिल्लो समयको कुरा गर्नु, आज साथीहरूले त्यही कुराको भाषण गर्नुहुन्छ नि त। मुक्तिनाथ तिमिल सिन्हा जन्मिएको बाटुलीचौरमा विभेद छ र छैन, मोहन सुनारले त्यसै भन्ने पनि कुराकानी गर्छन् मान्छेहरूले। तपाईँ ट्याक्कै कुरा यहाँ लिएर आउनुभयो, त्यो घटना प्रसङ्गवश आयो होइन, मैले यहाँ राख्न पनि चाहेँ। सार्वजनिक क्रियापुत्री भवन, उनको भाइको दुबईमा मृत्यु भयो कोरोना सङ्कटको यो कहरमा। 2 किलोमिटर तल बङ्गुरो खोरको आडमा रहेको भवनमा बस्नुभन्दा घर आडैको सार्वजनिक क्रियापत्री भवनमा बस्दा
सहज र उपयुक्त होला भन्ठानेर उहाँले त्यो भवन माग्नुभयो। उम्, दिएन मात्र गाली गरियो, गाली मात्र गरिएन, उस निचको भावना प्रकट गरियो, भावना मात्र प्रकट गरिएन, घरमै आएर कुटपिट गर्ने, मार्ने, जलाउने धम्की दियो। त्यो त सरासर जाति विभेद घटना थियो। त्यति बेलाको मुक्तिनाथ तिमिल सिन्हाले कल्पना गरेको समाज आज त्यहाँ हुन सकेन, एउटा पाटो होला। फेरि समाजलाई लर जोड्नु पनि म त्यति जरुरी ठान्दिनँ, किनभने घटनामा जोडिएका पात्रहरू नै अपराधी हुन्, अभियुक्त हुन्, अरू सिङ्गो समाजलाई चाहिँ जोड्नु हुँदैन। फेरि हामी त्यतापट्टि पनि जानुपर्ने हुन्छ होइन। घटनामा जोडिएको 2-3 पात्र थिए, ती पात्रहरूलाई सम्मानित अदालतले तपाईँको चाहिँ धरोटीमा छोडेको छ। यसको मतलब उहाँहरूले केही न केही घटना घटाउनु भएको हो भन्ने कुरामा सम्मानित अदालत पनि कन्भिन्स भइसकेको सन्दर्भ र परिप्रेक्ष्य छ र त्यो एउटा जघन्य जातीय विभेद घटना थियो। त्यसको निम्ति पनि पोखरामा सङ्घर्ष भएको र त्यसको तपाईँहरूले नै रिपोर्टिङ गरिदिएर सहयोग गरिदिनु भएको छ। त्यसको लागि म यो आजको इन्टरभ्यूमा तपाईँ धन्यवाद पनि दिन चाहन्छु। मुक्तिनाथ तिमिल सिन्हा जन्मेको बाटोले झर्का निमित्त त्यो घटना न्यायपूर्ण भएन। निश्चय नै भएन र मुक्तिनाथ तिमिल सिन्हाजीहरूप्रति त्यहाँ बलरामजी पनि हुनुहुन्छ अर्को त्यस्तै होइन, उहाँ पनि बित्नुभयो। मुक्तिनाथ तिमिल सिन्हा र बलरामजीहरूमाथि सच्चा श्रद्धाञ्जली आज पोखरा सडक घटनाले गरेन। सांस्कृतिक रूपान्तरण र सामुदायिक उत्थानका निमित्त र समतामूलक र न्यायपूर्ण समाजको स्थापनाका निमित्त यहाँहरू निरन्तर लाग्नुहुनेछ। त्यो सामाजिक दृष्टिकोणले होस्, राजनीतिक दृष्टिकोणले होस्, अथवा अरू कुनै तरिकाले यहाँहरूको त्यो प्रयास, प्रयत्न र पहल निरन्तर जारी रहनेछ। म यो अपेक्षा लिन्छु। कार्यक्रममा आइदिनु भयो, यो समय र संवादका निमित्त आभारी छु। धेरै धेरै धन्यवाद छ। धन्यवाद छ यहाँलाई पनि भीमजी, हजुर र फेवा टेलिभिजनलाई मेरो चाहिँ कुरा राख्न दिनुभयो, त्यसको लागि धन्यवाद छ, धेरै धन्यवाद छ। हस् धन्यवाद। हवस् त, यसका साथै आजको यो कार्यक्रम यही बिचमा छ। आज मैले मानवता र समानताको विषयमा कुराकानी गरिरहेको थिएँ। रुकुम घटना आजको कार्यक्रमको केन्द्र थियो र त्योभन्दा अगाडि हामीले सांस्कृतिक रूपान्तरणका कुरा पनि गरिरहेका थियौँ। समाजमा तपाईँ हुनुहुन्छ, म छु, र हामी जस्तै थुप्रै मानिसहरू छन्। यी सबैलाई हेर्दाखेरि हामीले कहीँ फरक देख्दैनौँ, कहीँ भिन्न देख्दैनौँ। त्यसकारण हामी सबै मानव हौँ भन्ने प्रकारको संस्कारको विकास हुनु जरुरी छ। मान्छेले मान्छेलाई गर्ने विभेद त्यो जातका आधारमा होस्, वर्गका आधारमा होस्, धर्मका आधारमा होस् वा लिङ्गको आधारमा किन नै नहोस्, यो कुनै पनि हातमा स्वीकार्य हुन सक्दैन। यी विषयहरू 21औं शताब्दीको यो आधुनिक विश्वमा हामी यात्रा गर्दै गर्दाखेरि यो कसैका निमित्त स्वीकार्य विषय होइनन्। यी सबैप्रति हामी सचेत हुनुपर्छ। सांस्कृतिक रूपान्तरण नेपालको सन्दर्भमा जरुरी छ। अब अन्तिम लडाइँ यहाँ कोही लड्छ भने यो सांस्कृतिक रूपान्तरणकै निमित्त हुन सक्छ भन्ने अनुमान अहिले हामी लगाउन सक्छौँ। यिनै अभिव्यक्तिहरू राखी र आजको कार्यक्रममा मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कार्यालय सदस्य र नेपाल दलित मुक्ति सङ्गठनका एक नेता, उक्त समुदायका अगुवा, क्रियाशील अभियन्ता भीम बहादुर बिक क्षितिज। म उहाँप्रति आभार व्यक्त गर्छु र कार्यक्रम हेरेर साथ दिने तपाईँलाई धन्यवाद छ। MCR-मा सुभाषजीलाई धन्यवाद भन्छु। म भीम आजको यो श्रृङ्खलाबाट छुटिएँ। बिदा पाऊँ। नमस्ते। सुंगो गण्डकी प्रदेशको नेतृत्वदायी आवाज।